नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ नेपाली फेसन डिजाइनर जे। कटिङ एन्ड स्टिचिङ रिलेटेड भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। साथीहरू, आज हामी 40 छाती अथवा 40 चेस्टको कोट कटिङ गर्दैछौँ। आज तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाएर अलमा क्लिक गर्नुहोला, किनकि म कटिङ एन्ड स्टिचिङ रिलेटेड भिडियो ल्याइरहेको छु। त हामी कोट कटिङ सुरु गर्नुभन्दा पहिले तपाईँ आफ्नो मोबाइल स्क्रिनमा पनि यसको नाप देख्न सक्नुहुन्छ र म एकपटक भनिहाल्छु। हाम्रो कोटको मेजरमेन्ट अथवा नाप यस प्रकार छ। लम्बाइ 27, चेस्ट 40, स्टमक कमर 38, स्लिप्स 24, मोहरी 10, शोल्डर अथवा तिर 18, हिप 42 र हाम्रो यसको कलर 16 रहेको छ। सुरुमा हामी 1 इन्चीमा चिन्ह लगाएर हामी सोझो धर्का तान्छौँ। पहिला किनारीमा 1 इन्ची चिन्ह लगाउँछौँ। तपाईँ कपडामा कटिङ गर्दाखेरि धारीलाई छोडेर आधा इन्ची अगाडि चिन्ह लगाएर सिधा चिन्ह लगाउनु होला, किनकि यो पेपरमा हो। तपाईँले कपडामा कटिङ गर्दाखेरि धारी छोडेर आधा इन्ची अगाडि चिन्ह लगाएर सिधा चिन्ह लगाउनु होला। यो म लगाइसकेँ। अब हामी माथिबाट हामी 1.5 इन्ची 1.5 इन्ची माथि छोडेर त्यसपछि हामी यता लम्बाइ नाप्छौँ। हामी लम्बाइ नाप्छौँ। यहाँबाट हाम्रो लम्बाइ 27, त हामी 27 मा चिन्ह लगाउँछौँ। र हाम्रो 2 इन्ची फोल्डिङ भयो तल। अब यो माथिदेखि लम्बाइ जहाँदेखि लम्बाइ नापेका थियौँ त्यहीँबाट हामी छातीको चौथो भाग राख्ने। छातीको चौथो भाग 10 चौको 40, 10। त्यसपछि माथि 1.5 इन्ची माथि चिन्ह लगाउने। त्यसपछि हाम्रो कमर निकाल्ने भाग चाहिँ हाम्रो लम्बाइको आधा प्लस 2.5 इन्ची गर्नु होला। 13.5 प्लस 2.5 इन्ची 16 मा हाम्रो कमर हुन्छ, 16 इन्चीमा। र सेम चिन्ह हामी यता पनि लगाउँछौँ, जस्तो कि उता पनि जुन चिन्ह लगाएका छौँ त्यतिमा नै यता सेम चिन्ह लगाउँछौँ। हामी सिधा चिन्ह लगाउनको लागि अब हामी सबै चिन्हलाई तानिहाल्छौँ। अब यहाँनिर हामी आधा इन्ची लिन्छौँ र अब यहाँनिर हाम्रो 1 इन्ची र सेम यहाँ पनि 1 इन्ची र यो तल र यो बिचको चिन्हलाई मिलाइदिने, सिधा धर्का तानिदिने। र अब यता माथि हाम्रो सेप फन्टीले यसरी सेप मिलाउने, सेप दिने यसलाई। र यसलाई यताबाट सेप दिने।
त्यसपछि हाम्रो यता गलाको भाग नाप्छौँ। हाम्रो छातीको 12 भागबाट 1 भाग राख्न सक्नुहुन्छ या कलरको 5 भागको 1 भाग राख्न सक्नुहुन्छ। हाम्रो कलर 16 छ, 16 को 5 भाग लगाउँदाखेरि हाम्रो 3 इन्च 2 सुट आउँछ र छातीको 12 भागबाट 1 भाग राख्दा पनि त्यति नै आउँछ। हामी यता 3 इन्ची 2 सुट राख्छौँ र यता माथि हामी 1 इन्ची उठाउने र माथिबाट हामी 1.25 इन्ची तल नाप्छौँ। 1.25 इन्ची र यसरी धर्क तानेर यता पनि धर्क तानेर अब हामी यसलाई सेप दिन्छौँ। यसरी सेप दिइसकेपछि हाम्रो तिर 18 छ, 18 को आधा 9, त्यसमा प्लस हामी आधा इन्ची प्लस गर्छौँ। 9.5 मा चिन्ह लगाउँछौँ। यता 9.5 मा र तिर धल्काउने भाग हाम्रो 1.5 इन्ची र यता हाम्रो माथि जति छ किनारीदेखि नाप्नु होला। माथि जति छ त्यति सेम यता नाप्नु होला। माथि जति नाप्छौँ हामी त्यति बराबर यता नापेर हामी 1 इन्च माइनस गर्छौँ। 1 इन्च यता माइनस गर्छौँ र आधा इन्ची हामी अगाडि एक चिन्ह अरु लगाउँछौँ र हाम्रो यसरी सेप दिन्छौँ माथि र यताको हाम्रो यो चिन्हमा मिलाउँछौँ र हाम्रो कम्मर छातीको छैठौँ भाग राख्नु होला साथीहरु। छातीको छैठौँ भाग 7.25 इन्ची आउँछ हाम्रो। 7.25 इन्ची, आधा इन्ची हाम्रो सिलाइ भाग छोड्ने र यता जति छ यो जति छ हाम्रो यहाँ ठ्याक्कै यो नाप भन्दा 0.25 इन्ची बढाएर राख्नुपर्छ। हाम्रो हिपमा 0.25 इन्ची बढी राख्नुपर्छ कमर भन्दा। कमरमा जति राख्यौं हामी त्यहाँबाट 0.25 इन्ची बढी हामी यहाँ 8 इन्ची राख्छौं र अब हामी यो सेप फन्डीले सेप दिने यसरी र यसलाई यसरी सेप दिने र हाम्रो यो साइड चाकको लागि साइड चिरुवाको लागि हामी 7 इन्ची राख्छौं। यता प्लस 1 इन्ची माथि एक धर्क सिलाइ भाग छोड्ने र यता हाम्रो 0.25 इन्ची राख्नु होला। 0.25 इन्ची र यसलाई हामी सिधा धर्का तान्छौं। अब हामी यसलाई कटिङ गर्छौं।
साथीहरू तपाईले ध्यान दिएर हेर्नुभयो भने सजिलै सिक्न सक्नुहुन्छ, मजाले सिक्न सक्नुहुन्छ एकदम। अब हामी अगाडिको भाग कटिङ गर्छौं। यसको माथिबाट हामी पछाडिको भागलाई यसरी राखेर यो चिन्हबाट सिधा चिन्ह लगाउँछौं हामी, जहाँदेखि हाम्रो कोटको लम्बाइ छ र यो सबै जुन चिन्ह छ हामी त्यो चिन्ह उठाइहाल्छौं सिधा चिन्ह लगाउनको लागि। सबै चिन्हलाई हामी लगाउँछौं। र यहाँ तल हामी 1 इन्ची लम्बाइ दिन्छौं, हाम्रो 1 इन्ची बढाउँछौं अगाडिको भागमा र यसलाई साइडमा राखौं। अब त हामी यो चिन्हलाई सबै धर्का तानिहालौं सिधा। हाम्रो यहाँ किनारी 1 इन्ची मा चिन्ह लगाएर हामी सिधा धर्का तान्छौं। अब यहाँ हाम्रो छातीको चौथो भाग राख्छौं। छातीको चौथो भाग हाम्रो छातीको चौथो भाग 10 चौको 40 10 राख्छौं यहाँ हाम्रो 10। त्यसपछि यता पनि सेम त्यति नै राख्ने र यहाँ हिपमा पनि सेम त्यति नै राखौं 10 चौको 40 10 र यो तल र बीचको कमरको भागको चिन्हसम्म हामी सिधा मिलाइदिन्छौं। र हामी यहाँ 10 चौको 40 10 मा चिन्ह लगाएका थियौं हामी, त्यहाँबाट पौनी इन्ची कम गर्छौं, भित्र पौनी इन्ची कम गर्छौं। र जति पौनी इन्ची कम गरेर लगायौं त्यति नै सेम चिन्ह माथि पनि लगाउँछौं हामी। यता हामी पोकेटको लागि
चिन्ह लगाउँछौँ। यहाँदेखि हामी पौने 2 इन्चीमा चिन्ह लगाउँछौँ र यहाँदेखि हाम्रो 4 इन्ची पोकेट र यो 2 इन्चीमा हाम्रो बीचको सेन्टर भयो र यता आधा इन्ची माथि उठाउँछौँ यसलाई, आधा इन्ची माथि र यता पोकेटको लागि 1 इन्ची र यहाँ पनि 1 इन्ची र अब यसलाई धर्का तानिहालौँ। र यता हामी यो चिन्हबाट हामी पौने 2 इन्ची अगाडि चिन्ह लगाउँछौँ सेप दिनको लागि। अब यो सेप फन्टीले हामी यता सेप दिन्छौँ। र अब हामी तलदेखि यहाँदेखि हामी बटनको भाग राख्छौँ। लम्बाइको 3 भागको 1 भाग राख्छौँ यहाँ बटन राख्नको लागि। 27 लम्बाइ छ, 27 को 9 तिया 27 हाम्रो फर्स्ट बटन 9 इन्चीमा हुन्छ, 9 इन्चीमा राख्छौँ। र अब हामी यहाँ बीचको सेन्टर नाप्छौँ। यहाँ पोकेटको बीचको सेन्टरमा किनारबाट कति छ सेम त्यति नै यता राख्छौँ हामी बीचको डाट दिनको लागि। सेम त्यति नै चिन्ह राख्छौँ। यता हामी पौने इन्ची अगाडि लगाउँछौँ, त्यहाँदेखि हाम्रो पोकेट हुन्छ। र यता जति छ 3 इन्ची 1 सुट हामी यता पनि 3 इन्ची 1 सुट लगाउँछौँ। र यता हामी यसरी चिन्ह लगाउँछौँ, पोकेटको लागि हो यो। र अब यहाँ पोकेटको तल हामी 2.5 इन्ची तल यो डाट हाल्ने हो। यो सेन्टरमा चिन्ह लगाइदिने र 2.5 इन्ची तल हाम्रो डाट पर्छ। यता हाम्रो दोस्रो बटन 4 इन्चीमा, अर्को बटन 4 इन्चीमा लगाउँछौँ। र यहाँनिर हाम्रो आधा इन्चीमा चिन्ह लगाउँछौँ। हाम्रो यता निपेलको चिन्ह लगाउनको लागि हाम्रो र यता हाम्रो यसको बीचको सेन्टरमा चिन्ह लगाउने र यता हामी पौने इन्ची भित्र लगाउँछौँ एक चिन्ह। त यो चिन्ह र यो चिन्ह हामी मिलाइदिन्छौँ। र यो चिन्हलाई हल्का अगाडि हामी 2.5 इन्ची जति अगाडि एक धर्का तानिहाल्छौँ। र यता हाम्रो 40 छाती भएकोले यसमा हामी 3 इन्ची 2 सुट अथवा 3.25 इन्ची राख्छौँ। यता हामी यता 2.5 इन्ची राख्छौँ, हामी पौने इन्ची कम राख्छौँ, उताभन्दा पौने इन्ची कम राख्छौँ, त 2.5 इन्ची मात्रै। र अब यता धर्का तानिहालौँ र यसलाई यता सेप मिलाउँछौँ, हामी सेप दिन्छौँ।
र हाम्रो यता निपेल राख्ने यो 40 छाती हुनाले हामी 2.5 राख्छौँ। कम नापकोलाई हामी 2.5 इन्ची राख्छौँ। यो 40 छाती छ, त्यही भएर हामी 2.5 इन्ची राखिहाल्छौँ र यसरी सेप फन्टीले सेप दिन्छौँ। यसरी सेप दिन्छौँ हामी। यता माथि हामी आधा इन्ची माथि उठाउँछौँ। यसलाई आधा इन्ची मात्रै। र यहाँ हाम्रो तिर ढल्काउने भाग हाम्रो 2 इन्ची राख्छौँ। र यहाँ त्यो चिन्ह ठ्याक्कै मिलाएर चिप्चिन्हमा हामी यहाँ चिन्ह लगाउँछौँ। 1 सुट कम राख्छौँ हामी। अब हामी यता सेप दिन्छौँ। हामी पछाडिको भागमा यसरी सेप दिएका थियौँ र हामी अगाडिको भागमा यसरी सेप दिन्छौँ। यताबाट सेप दिन्छौँ हामी अगाडिको भागमा। र यहाँदेखि हामी सेप दिनको लागि 1 इन्ची माथिमा चिन्ह लगाउँछौँ। 1 इन्चीमा र यो मैले आर्महोलको गोलाइ राख्नको लागि ल्याएको छु स्केल। तपाईले पनि यो स्केल को मद्दतले लगाउन सक्नुहुन्छ। हातले पनि सेप दिन सकिन्छ, तर मैले यो स्केलको युज गरेको छु। तपाईले पनि यस्तै स्केल लिएर युज गर्न सक्नुहुन्छ। तपाईलाई सहज लाग्नेछ। हुन त हातले सेप दिन सक्छौँ, तर मैले यो स्केलले सेप दिएको छु। हामी यता आधा इन्ची कट लगाउँछौँ। यता आधा इन्ची यो कपडालाई निकाल्छौँ। त्यसपछि हाम्रो राम्रोसँग सेप बस्छ। हामी यता पछाडिको भाग नाप्छौँ। यो हाम्रो 8 इन्ची छ। हामी टाइट फिटिङको लागि 3.5 इन्ची राख्छौँ र मिडियम फिटिङको लागि 3.25 देखि 4 इन्चीसम्म राख्छौँ र लुज फिटिङको लागि हामी 4.25 देखि 4.5 सम्म राख्छौँ। त हामी मिडियम फिटिङ राख्ने हो, त्यही भएर हामी 4 इन्ची राख्छौँ। 4 इन्ची यता नापेर यहाँ 1 चिन्ह लगाउँछौँ र हामी पछाडिको भाग जुन नापेका थियौँ 8 इन्ची, त्यो 8 इन्चीको आधा इन्ची कम गरेर 7.5 मा हामी 7.5 इन्ची त्यहाँ राखेर यता हाम्रो हिप 42 छ, त 42 को आधा 21 मा चिन्ह लगाउँछौँ हामी। 21 मा त
त हाम्रो यहाँदेखि पुरै किनारीसम्म जति छ त्यति, यहाँदेखि किनारीसम्म जति छ त्यति नाप यहाँ राख्छौँ। सेम नाप राख्छौँ। यहाँ त्यति नै राख्छौँ, यहाँ पनि त्यति नै राख्छौँ। यो धर्कालाई अलि अगाडिसम्म लगाइहाल्छौँ हामी। यो सबै धर्कालाई हामी अगाडिसम्म लगाउँछौँ। अब हामी यता कमरमा यो हिप र कमरको बीचमा कति फरक छ हाम्रो हिप 42 छ, कमर 38 छ। हिप 42 अनि हाम्रो कमर 38 छ। त बीच हाम्रो यो 42 र 38 को बीचको ग्याप कति छ? 4 इन्ची। त 4 इन्चीलाई हामी 4 भाग लगाउँछौँ। 4 भागको 1 भाग हामी यहाँ माइनस गरिदिन्छौँ। हामी यहाँदेखि 1 इन्ची माइनस गरिदिन्छौँ। अब यता हामी यो सेप फन्टीले सेप दिन्छौँ। र यता हामी यसरी सेप दिन्छौँ। हामी यता माथि 4.5 इन्ची लुजिङ दिन्छौँ। यता 4.5 इन्ची लुजिङ दिन्छौँ। यहाँनिर 4.5 इन्चीमा चिन्ह लगाउँछौँ। 4.5 इन्चीमा चिन्ह लगाइसकेपछि हामी ब्याक साइड नाप्छौँ। हाम्रो ब्याक साइड यहाँनिर हाम्रो 8 इन्ची छ। 8 को आधा इन्ची कम गरेर अब यो चिन्हबाट हामी 7.5 इन्ची पछाडिको भाग जुन नाप्यौँ 7.5 इन्ची, त्यहाँदेखि यो चिन्हदेखि राखेर हामी यता नाप्छौँ। छातीको 40 छातीको हामी आधा 20 दुना 40, त हामी 20 मा चिन्ह लगाउँछौँ। यहाँ 20 मा। त्यसपछि यहाँको हाम्रो ग्याप 1.5 इन्ची छ। 1.5 इन्ची जुन ग्याप छ हाम्रो, यो ग्यापलाई हामी यहाँनिर हामी सेप दिनको लागि यहाँ 1.5 इन्ची हामी यहाँनिर राख्छौँ। यहाँनिर 1.5 इन्ची राख्छौँ। यहाँनिरको ग्याप हामी यहाँ 1.5 इन्ची यहाँ राखेर हामी सेप दिन्छौँ। यहाँनिर यता हामी आधा इन्ची अगाडि चिन्ह लगाउँछौँ सेप मिलाउनको लागि। र हाम्रो यो नाप छाती र कमरको बीचमा 2 इन्ची मात्रै ग्याप छ, त्यही भएर हामी यसरी सेप दिन्छौँ। हामी यसरी सेप दिन्छौँ किनकि पेटमा टाइट हुन्छ। यो अर्को साइडबाट सेप दिँदाखेरि पेटमा टाइट हुन्छ, त्यही भएर हामी यताको सेप दिन्छौँ। हामी यस्तो सेप नदिएर हामी यतापट्टिको सेप दिन्छौँ।
र यहाँनिरबाट हामी माथि 4 इन्ची नापेर हामी यता आधा इन्ची जहाँ चिन्ह लगाएका थियौं त्यहाँनिर मिलाउँछौं यसरी। त्यसपछि यहाँनिर हामी जहाँदेखि हाम्रो यो स्केल बस्छ त्यहाँदेखि यसरी सेप मिलाउने। यो यहाँदेखि कट हुन्छ, कटिङ। हाम्रो यताको जुन आधा इन्ची कट छ यो आधा इन्ची हामी यहाँबाट कम गर्छौं, आधा इन्ची डाउन यहाँ गर्छौं हामी। यहाँदेखि अब सेप मिलाउँछौं, यसरी सेप दिने यसलाई। यता हाम्रो 2 इन्ची फोल्डिङ भाग, यता 2 इन्ची। अब हामी यसलाई पनि सिधा धर्क तान्छौं। र यहाँनिर हाम्रो गोलाइ दिने हामी 1.25 इन्ची राख्छौं गोलाइ दिनको लागि। गोलाइको लागि 1.25 इन्ची। र यो सेप फन्टीले यसरी सेप दिने। र यसलाई यसरी हातले हामी सेप दिन्छौं यहाँनिर। र यता हामी यहाँ ठ्याक्कै चिन्हमा मिलाएर हामी यो साइड चाकको लागि यहाँ चिन्ह लगाउँछौं। र यता हामी 2 इन्ची राख्छौं र यता 2.5 इन्ची। र यसलाई हामी सिधा चिन्ह लगाउँछौं। त हाम्रो यो रेडी भयो साथीहरु। अब हामी यसलाई कटिङ गर्छौं।
त हामी बाहुला कटिङको लागि पेपर लिइसकेका छौँ। त हामी सुरुमा पहिले माथि नाप्छौँ। हामी 1 इन्चीमा चिन्ह लगाउँछौँ, सिधा चिन्ह। अब यहाँदेखि हामी यहाँसम्म हाम्रो 1 इन्ची प्लस गरेर हाम्रो बाहुलाको लम्बाइ 24 छ। 1 इन्ची प्लस गर्छौँ हामी 25 राख्छौँ। 25 भयो। र अब हामी 2 इन्चीमा चिन्ह लगाउँछौँ 1 र यता छातीको छैठौँ भाग 6.25 इन्चीमा लगाउँछौँ चिन्ह। हाम्रो 6.25 आउँछ छातीको छैठौँ भाग। अब यो सबै चिन्हलाई अगाडिसम्म तानिहाल्छौँ पहिला। अब हामी यहाँदेखि यहाँसम्म हाम्रो कति छ 18 को बीच 9, बीचको भाग 9। त्यसपछि 9 बाट हामी 1 इन्ची माथि 8 मा चिन्ह लगाउँछौँ यहाँ र यसलाई धर्का तानिहाल्छौँ। यसलाई पनि त्यसपछि हाम्रो यता छातीको चौथो भाग राख्छौँ। यहाँ म यो पेपरमा कटिङ गर्दैछु, त्यही भएर यो छेउबाट नै नाप्दैछु। यो बाहुला छेउबाट नै नाप्दैछु। तपाईले कपडामा कटिङ गर्दाखेरि धारीसम्म सिधा चिन्ह लगाएर त्यसपछि अगाडि नाप्नु होला। म यो पेपरमा किनारबाट नै नाप्दैछु। यो हाम्रो छातीको चौथो भागको 1 भाग राख्दैछौँ हामी 10 चौको 40। हाम्रो 40 छाती छ त हाम्रो यता 10 राख्ने। 10 मा 1 चिन्ह लगाउँछौँ र यता हाम्रो अगाडि 1.5 इन्ची अगाडि र 1.5 इन्ची पछाडि। र यहाँनिर हाम्रो छातीको चौथो भाग 10 को 0.25 इन्ची कम राख्छौँ हामी। 0.25 इन्ची कममा चिन्ह लगाउँछौँ र यता 1.5 इन्ची अगाडि र 1.5 इन्ची पछाडि। र हाम्रो माथि जति छ त्यति सेम चिन्ह यहाँ लगाउने। छातीको चौथो भाग 10 चौको 40 10 मा, त्यसपछि 1.5 इन्ची अगाडि र 1.5 इन्ची पछाडि। र अब हामी यो सेप फन्टीले सेप दिन्छौँ, सेप मिलाउँछौँ। यो यसरी सेप दिन्छौँ हामी। र यता
भित्रको चिन्ह पनि हामी उता पनि सेप दिन्छौँ। हामी बीचको चिन्हमा लगाउँदैनौँ। अब यता हाम्रो 10/40 नापेका छौँ। त्यहाँको बीचको सेन्टरमा हामी 5मा चिन्ह लगाउँछौँ र यता माथि पनि हामी 5मा चिन्ह लगाउँछौँ। यो बीचको सेन्टर भयो। यहाँनिर हल्का सानो त्यहाँसम्म धर्क टानिदिने हामी, त्यो बीचको सेन्टर हो यो। अब त्यहाँबाट यसरी मिलाइदिने। र त्यो चिन्हबाट यता हाम्रो तलको चिन्हमा मिलाइदिने यसरी। र अब यसलाई मैले यो आर्महोल घुमाउने जुन स्केल छ त्यो स्केलले यसमा सेप दिँदैछु र हातले पनि सेप दिन सकिन्छ। मैले अर्को भिडियोमा हातले सेप दिएको छु। यसमा चाहिँ मैले यो आर्महोल घुमाउने स्केलको युज गरेको छु। यसमा यसरी एकदम सजिलो हुन्छ सेप दिनाले, छिटो पनि हुन्छ र हातले पनि मिलाउन सकिन्छ राम्रोसँग। र यसरी यसलाई यहाँदेखि यसरी हामी सेप दिन्छौँ। यसरी सेप भयो हाम्रो। अब हामी यहाँ छेउमा आधा इन्ची भित्रतर्फ चिन्ह लगाउने र यो सेप फन्टीले अलि सेप दिने, माथितिर सेप दिने, हल्का आधा इन्चीको सेप यसरी। त्यसपछि हामी यता मोहरी नाप्छौँ। मोहरी हाम्रो 10 छ, त हामी यहाँदेखि हाम्रो 7 इन्चीमा चिन्ह लगाउँछौँ। 7 इन्चीमा हाम्रो यो 10 इन्ची मोहरी छ। त्यसरी हामी नापेर हेर्छौँ आधा इन्ची दबाएर। त यो हाम्रो आधा इन्ची कम भइरहेछ, 9.5 मात्रै। त्यही भएर हामी 7.5 मा चिन्ह लगाउँछौँ यहाँ, 7.5 मा। त्यसपछि हामी फेरि नाप्छौँ यता आधा इन्ची दबाब छोडेर। त हाम्रो 10 इन्ची ठिक्कै आइरहेछ अहिले। अब हामी यसरी सेप दिन्छौँ बाहुलामा। यसरी सेप दिने। र अब यता आधा इन्ची तलपट्टि र आधा इन्ची यता माथिपट्टि उठाएर र अब यसरी धर्का तान्दिने। यो हाम्रो बाहुलाको सेप मिलाउनको लागि। यता हाम्रो 2 इन्ची फोल्डिङ राख्नुपर्छ। 2.5 इन्चीसम्म राखे पनि हुन्छ, 2.5 इन्ची ठिकै हुन्छ। तर उता कपडा कम हुनाले त्यो छेउपट्टिको आएन। हल्का यो किनारमा हल्का चाक्लो गरी लगाउनु हो र उता पनि हल्का चाक्लो गरी हाम्रो पाइन्टको मोहरीमा जुन हामी तलपट्टि हल्का तुर्पाई गर्ने भाग हल्का तिर्सै राख्छौँ, त्यसरी राख्ने हो। र अब हामी यसलाई कटिङ गर्छौँ।
हाम्रो यो कम्प्लिट भयो। हामी कटिङ गर्छौँ। यसरी मिलाएर राख्ने। पहिले मिलाएर राखिसकेपछि हामी यो चिन्ह लगाइदिन्छौँ छेउछेउमा। यसरी चिन्ह लगाइसकेपछि त्यहाँनिरको चिन्ह उठाउँछौँ हामी र यताको चिन्ह। र यसरी उठाएर हामी जो अगाडिको चिन्ह जुन लगायौँ त्यो चिन्हमा हामी राख्छौँ र यता यसरी चिन्ह लगाइदिने छेउछेउमा। र अब यसलाई हामी जुन चिन्ह उठाएका थियौँ त्यो चिन्हलाई मिलाइहाल्छौँ, धर्का तानिहाल्छौँ पहिले। र यता हामी सेप दिन्छौँ, जुन चिन्ह लगाएका थियौँ त्यसमा सेप दिन्छौँ हामी। सेप फन्टीले यसरी अब यहाँनिर हामी यहाँनिरबाट यसरी सेप दिन्छौँ यता यसरी। यसरी सेप दिइसकेपछि हामी यसलाई कटिङ गर्छौँ।
हामी यता 1.5 इन्ची लुजिङ दिन्छौँ। 1.5 इन्ची लुजिङ छोडेर हामी कटिङ गर्छौँ यता। त साथीहरु, हाम्रो यो बाहुलाको कटिङ कम्प्लिट भयो। त कस्तो लाग्यो साथीहरु भिडियो? मन परे लाइक गर्नु होला र सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र मेरो हरेक भिडियो हेर्न सक्नुहुन्छ। तपाईले केही कुरा बुझ्नु भएको छैन भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ र यो भिडियोबाट केही न केही सिक्नु भएको होला भन्ने मलाई विश्वास छ। र केही कुरा बुझ्नु भएको छैन भने मलाई कमेन्टमा भन्नु होला।